कॉमन कैट स्नेक, इधर तेरा कॉमन कैट स्नेक बहुत पाइन्स है नहीं। अब मारना भाई ना मैं आए भाई सके बची। सर भाग गए। यो लट्टै हुन्न, यो यसको नेचर कस्तो हुन्छ भनेपछि हेर्नुहोस्, यो स्लो हुन्छ। मान्छेदेखि कोही पनि सर्प यतिकै टोक्न झम्टिन आउँदैन, मान्छेहरू नबुझेर हो, बुझ्नुभयो? सर्पले जहिले पनि, सर्पले आफूलाई बाधा अर्चन नपर्दासम्म कहिले पनि टोक्दैन सर्पले, त्यो कुरा बुझ्नु होला। अनि यो चाहिँ हाम्रो क्याट स्नेक हो, हेर्नुहोस्, यो चाहिँ मध्यम विषालुवाला सर्प हो, बुझ्नुभयो? यसले चाहिँ सितिमिति टोक्दैन, बुझ्नुभयो नि? त्यही भएर सर्प देख्ने बित्तिकै दुरी कायमहरू गर्नु होला। अनि मेरो यहाँ आउनुहोस् आउनुहोस्, तपाईँ भाग्छ भन्नु भने यहाँनिर उभिनुहोस् त, यो सर्प भाग्छ कि भाग्दैन? भाग्ने सर्पहरू भाग्छ नि, हेर्नुहोस्, भाग्ने सर्पहरू पनि हुन्छन्, सर्पदेखि टाढै भाग्ने, तर यो सर्प चाहिँ स्लो हुन्छ, हेर्नुहोस्, राम्रोसँग चिन्नुहोस्, आउनुहोस् त, यो सर्पले राम्रोसँग चिन्नुहोस्। यो सर्प देख्ने बित्तिकै त्यत्तिकै नमारिहाल्नु होला, यो सर्प चाहिँ त्यति हाम्रो वरिपरि चाहिँ त्यस्तो खतरा आउँदैन, यो सिमीहरूको झालहरूमा आउँछ, किराहरू खान्छ, के छेपाराहरू खान्छ, होइन हजुर? यसलाई चाहिँ गाउँघरतिर तिरिसे साप भन्छन् नि, हो यही हो तिरिसे साप भन्ने, हामीले इङ्ग्लिसमा चाहिँ यसलाई कमन क्याट स्नेक भन्छौँ, गाउँघरतिर चाहिँ तिरिसे साप भन्छ यसलाई। त्यो तिरिस साप ऊ भन्छन्, त्यसलाई त राजकुमार भन्छन्, त्यसलाई तिरिस भन्दैनन्, यसलाई भन्छन् हेर्नु तिरिस। चिन्नुहोस् राम्रोसँग, हेर्नुहोस् त, यो कलर कस्तो धमिला धमिला छ नि, गाउँघरतिर धमिला पनि भन्छन् यसलाई, धमिला पनि भन्छन्, पाटे सर्प पनि भन्छन्, होइन, तिरिसे साप पनि भन्छन्, गराइज होइन, गराइज यस्तो हुन्न, खैर गराइज, गराइज चाहिँ हेर्नुहोस् राम्रोसँग, गराइज चाहिँ कालो कलरमा सेतो सेतो पाटा गरे हुन्छ, हेर्नुहोस्, यो चाहिँ कस्तो धमिला कलर छ नि, त्यही भएर धमिला कलर पनि भन्छ नि यसलाई, यसलाई धमिला पनि भन्नुहुन्छ नि। अर्को एउटा धामन सर्प भन्ने पनि हुन्छ, अर्को धामन, यो चाहिँ धमिला पनि भन्छन्, पाटे सर्प पनि भन्छन्, अनि तिरिसे सर्प भन्ने पनि यही हो। यो सर्प देख्ने बित्तिकै नमार्नु होला, र अर्को कुरा, सर्प देख्ने बित्तिकै कहिले पनि नमार्नु होला, मोटी तेलहरू हाल्ने काम गर्नुहुन्छ नि, गाउँघरतिर हाल्छन् नि, त्यो पनि नहाल्नु होला, हेर्नुहोस्, सर्पलाई मोटी तेल हालेपछि उसलाई चाहिँ आङ बिस्तारै गली गली यस्तो पीडादायक मृत्यु मर्छ, कुही कुही मर्छ, सकभर त नमार्नु होला सर्प, तर मोटी तेल हालिदिने काम चाहिँ नगर्नु होला। अब चाहिँ गाउँघरमा म अब यस्तो, अब मैले चाहिँ यो निशुल्क सेवा गर्दै आइरहेको छु, हेर्नुहोस् है तपाईँहरूलाई, त्यही त, जत्रो सर्प होस् मैले चाहिँ निशुल्क सेवा गर्दै आइरहेको छु। यो सर्पलाई चाहिँ मैले लगेर मानव बस्तीदेखि टाढाको जङ्गलमा उसको बासस्थानमा लगेर छोडिदिन्छु, त्यो गरेको बापत हजुरहरूलाई मलाई एक रुपियाँ पनि दिनु पर्दैन, बुझ्नुभयो? हो, जस कारणले गर्दाखेरि सर्प पनि बाँच्ने भयो, हाम्रो पर्यावरण पनि बच्ने भयो, सर्पलाई मार्न जाने बेला कतिपय सर्पदंशको घटनाहरू घट्छ, त्यो पनि हुने भएन, सर्प मान्छे पनि बाँच्यो। त्यसैले अबदेखि चाहिँ मेरो नम्बर सबैले राख्नु होला, म यस्तो अब यता जनशक्ति हुँदाहुँदै पनि अब सर्पहरू नमार्नु होला, म चाहिँ गाउँघरतिर यतै घरतिर भएको बेला चाहिँ आएर अब निरन्तर रूपमा सर्प उद्धार गरिरहेको छु, बुझ्नुभयो? त्यसैले सर्प देख्ने बित्तिकै दुरी कायम गर्नु होला, राति हिँड्ने बेला चाहिँ लाइटको प्रयोग गर्नु होला, बुझ्नुभयो नि? अनि झुलहरू पनि लगाउनु होला, हेर्नु, अब लाइटको प्रयोग किन गर्ने भनेपछि, अब सर्पको लागि मात्रै होइन नि त, अरू विषालु किराकाटी पनि हुनसक्छ नि त हाम्रो घर वरिपरि, हो, विषालु किराकाटी पनि आएर टोक्न सक्छ सर्पले, मात्रै डर मान्नु भएन कि, विषालु किराकाटीको पनि डर मान्नु पऱ्यो अबदेखि, बुझ्नुभयो नि? सर्पले मात्रै टोकेर मान्छे मर्दैनन् कि, हाम्रो यो नेपालमा चाहिँ 80% सर्प चाहिँ अविषालु छन्, जसले टोके पनि विष लाग्दैन, विषालु किराकाटीले टोकेपछि पनि मान्छे धेरै बाँचिँदैन, त्यही त, यतातिर त्यस्तो विषालु सर्प छैन, यो पनि विषालु सर्प मध्यमा पर्दैन, यो मध्यम विषालुमा पर्छ, हेर्नुहोस्, यो सर्प, बुझ्नुभयो?
त्यही भएर सर्प देख्ने बित्तिकै मारिन हाल्नु होला कि फोन नम्बर राख्नु होला, एनी टाइम राति बिहान दिउँसो जति बेला होस्, राति 12 बजी देख्यो भने पनि नमार्नु होला कि मलाई फोन गरेर बोलाउनु होला, म आइहाल्छु। बुझ्नुभयो? यो सर्प चाहिँ राम्रोसँग चिन्नु होला है। यो यसलाई गाउँघरतिर धमिला पनि भन्छन्, पाटे सर्प पनि भन्छन्, तिरिसे सर्प पनि भन्छन्, इङ्ग्लिसमा यसलाई कमन क्याट स्नेक भन्छ मामले। बुझ्नुभयो? आँखा चाहिँ हेर्नुहोस् त, यो कस्तो खैरो खैरो कलरमा बिचबाट कालोले काटे जस्तो, टाउको अलि ठुलो छ, टाउकोदेखि घाँटीतिर अलि मसिनो हुँदै आएछ नि, त्यस्तै रह्यो यो सर्पलाई चिन्ने। हजुर, देख्नुभयो होइन, चिन्नुभयो नि। ल अबदेखि चाहिँ सर्प देखेपछि नमार्नु होला है त। यही नै रहेछ, मलाई राख्ने के पल्सिङ छैन भित्र। होइन, सर्पले यत्तिकै पनि कहिले पनि टोक्दैन भन्ने कुरा बुझ्नु होला। हेर्नुहोस्, सर्पले टोक्दैन कहिले पनि, टोक्दैन टोक्दैन कहिले पनि, त्यसरी टोक्दैन। उसलाई यसरी दाबेपछि, कचल्लेपछि, उसलाई अप्ठ्यारो गाह्रो परेपछि मात्रै त्यसरी टोक्ने। बुझ्नुभयो? बिस्तारै गर्ने चाहिँ कहिले पनि सर्पले टोक्दैन। हेर्नुहोस्, देख्नुभयो? सर्पले कहिले पनि यत्तिकै टोक्दैन भन्ने कुरा बुझ्नु होला। हाम्रो मोटी बना के भने, जो मान्छे र सर्पप्रति जो द्वन्द्व छ नि, त्यो घटाउनु हो के। सर्पले यत्तिकै पनि टोक्दैन, सर्पसँग दुरी कायम गरेपछि हामी पनि बच्छौँ, सर्पको हाम्रो पर्यावरणमा धेरै नै फाइदा छ। सर्पको एउटा घाटा भने सर्पले टोक्छ अनि हामी मर्छौँ भन्ने त हो नि। सर्पसँग दुरी कायम गरेपछि त सर्पले यत्तिकै त टोक्दैन, जस कारण गर्दाखेरि सर्प पनि बाँच्यो, हाम्रो पर्यावरण पनि बच्यो, हामी पनि बाँच्यौँ। बुझ्नुभयो होइन? त्यस कारणले गर्दाखेरि सर्पहरू नमार्नु होला। अब देखे कि मर्यो सिद्धान्तलाई छोडेर, सर्प देख्ने बित्तिकै चाहिँ मलाई खबर गर्नु होला। बुझ्नुभयो होइन? त्यही गर्नु होला। अबदेखि चाहिँ सर्प जता पनि हुनसक्छ, भाइर भएपछि त्यति डर त मान्नु पर्दैन, किनभने भाइरको सर्प कता जान्छ कता जान्छ। तपाईँको कोठाभित्र पस्यो अथवा सुत्ने कोठामा, किचनमा, भान्सामा कतै पस्यो भने चाहिँ अब त्यति बेला चाहिँ डर हुन्छ नि त, त्यति बेला भन्नु। नत्र बाहिरको सर्प चाहिँ कता जान्छ कता जान्छ, बाहिरको सर्प त्यति डराउनु त पर्दैन, तर मार्नुभन्दा चाहिँ खबर गरेर बोलाउनु होला। योभन्दा ठुलो थियो, कालो थियो, बोलाउँछु भने त्यसले फोन झिक्दा झिक्दै कता गयो कता। त्यही छैन, बाहिरको सर्प त त्यस्तै भागिहाल्छ, केही हुँदैन। लामो छ यो, लामो हुन्छ, मोटो त हुन त हुँदैन, यसको मोटाइ लामो चाहिँ लामो। यो यो फुल्लिन्छ कि नै फुल्ल, अब गाह्रो अलि अप्ठ्यारो पऱ्यो भने त अब फुल्लिन्छ पनि। डिफेन्स पोजिसन देखाउँछ, यत्तिकै कहिले पनि टोक्दैन। डोरी दिनुहोस् त मलाई एउटा, छोड्ने हो यसलाई जङ्गलमा, अलि तल पनि अलि धेरै तल छोडिदिन्छु मैले, तपाईँहरूलाई डर हुँदैन, म धेरै तल गएर छोडिदिन्छु। त्यही त, वनको सर्प फेरि कहाँ जान्छन् हेर्नु, त्यस्तो डराउनु पर्दैन। हेर्नुहोस्, जङ्गलमा मैले सर्प छोडिसकेपछि अब कतिपय घाँस जाने मान्छेहरूले मलाई धेरै प्रश्नहरू सोध्छन् क्या। हाम्रो जङ्गलमा चाहिँ घरभित्र टोक्ने भने सर्पदंशको कन्डिसन हुने भने उसलाई प्रशस्त रूपमा भाग्ने ठाउँ पाउँदैन नि, त्यसैले वनमा त प्रशस्त रूपमा भाग्ने ठाउँ पाउँछ नि, त्यसैले सर्प चाहिँ कता जान्छ कतै जान्छ। जङ्गलमा चाहिँ डराउनु पर्दैन, जङ्गलमा चाहिँ एउटा सर्पको मात्रै सर्पदंश हुन्छ भन्ने घटनाहरू हुन्छ। त्यो हरियो कानो भन्ने चिन्नुहुन्छ कि चिन्नुहुन्न? हो, त्यो हरियो कानो चाहिँ धेरै सुस्त हुन्छ के, जो कि अब घाँस काट्ने बेला नथापाएर चपक्क समातेर ऊ गर्दाखेरि मात्रै टोक्ने, उसले समात्यो भने चाहिँ बाधा पऱ्यो नि, बल्ल टोक्यो, नत्र कहिले पनि यत्तिकै टोक्दैन सर्पले। त्यसैले घाँस जङ्गलमा सर्प देखिने बित्तिकै आत्तिराख्नु पर्दैन। अनि बाजेले बुझ्नु भएको रहेछ होइन, ल ठिक छ। यो घरको घरमूल्य हजुर हुनुहुन्छ नि बाजे नि, हजुरको शुभ नाम भन्नुहोस् त। कविराम सुवेदी नि, यो चाहिँ बबई गाउँपालिका वडा नम्बर 5 पदमपुर होइन,
ए अनि सबैभन्दा अगाडि सर्प कसले देख्नु भएको? तपाईँले देख्नु भएको? के गर्ने बेला देख्नु भयो? कपडा ए ओरो ए स्याउ हजुर झुन्नाको थियो, त्यही माथि ल राख्छु भनेर चाहिँ निकाल्छु भन्दाखेरि वात्त भुइँमा काट्छु हजुर है त्यसले यहाँ त सर्प रहेछ भनेर त्यहाँबाट त्यो केटाला भनेर त्यसले फोन गर्ने ए कस्तो मैले उद्धार गर्छु भने थाहा पाउनु भएको थियो कि कस्तो केटालाई मार्न बोलाउनु भएको थियो? नै उद्धार गर्ने मान्छे यस्तो मेरो सङ छ भनेर त्यसले भन्यो हजुर त्यहाँदेखि चाहिँ मैले सोधेँ कसको छ रोग हुन भन्दा माथि भीमेहरूको हजुर त्यो भटै हो मेरो त्यो त ठिकै छ छु अब छोरालाई छुइनँ होइन भने हजुर त्यहाँदेखि होइन त्यसले बोलाएको ए हो नि ल हजुरलाई सर्प नमारेर उद्धारको लागि बोलाएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अब चाहिँ वरपर पनि अरूलाई पनि जनचेतनाहरू दिनुहोला, सर्पले यत्तिकै टोक्दैन भन्ने कुरा बुझाउनु होला। देख्नुभयो अरे अहिले होइन सर्पले यत्तिकै त टोकेन के अरे हो त्यही त अब अरूले त थाहा पाउँदैन होइन। मुटी तेलहरू हाल्न नदिनु होला, जनचेतनाहरू बढाउनु होला, नम्बर बरू अरूलाई पनि दिनुहोला, जति बेला पनि फोन गरेर बोलाउनु सक्नुहुन्छ। मैले चाहिँ निशुल्क सेवा गर्दै आइरहेको छु हेर्नुहोस्। अनि त्यस पछाडि चाहिँ अब जनचेतनाहरू बढाएर एनी टाइम राति बिहान दिउँसो जति बेला हुन्छ होइन सर्प देख्ने बित्तिकै चाहिँ दुरी कायम गर्नुहोला अनि त्यस पछाडि मलाई फोन गरेर बोलाउनु होला है त। ल हजुरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद है त सर्प नमारेर उद्धारको लागि बोलाएकोमा। ल फाइनल्ली मानव बस्तीदेखि टाढाको जङ्गलमा हाम्रो यो कमन क्याट स्नेक छ, यसलाई मैले रिलिज गर्न आइरहेको। अलि तलको मगर तिमी यसै मगर तिमी बाई बाई हेभ अ सेफ सर्नी फाइनली आफ्नो नेचुरल हेबिटेटमा।